हामी अहिले झापाको धुलाबारीमा आएका छौँ, देखिराख्नु भएको छ फिल्ममा हुनुहुन्छ एकजना बुद्धिजीवी हाम्रो सबैमा। यो घटना एउटा घटेको छ, 20 वर्षीय चेलीले चाहिँ झुन्डिएर आत्महत्या गरिसकेपछि यो विषयमा अहिले एकदम सबैको चासो बढेको छ। घटना के भएको थियो, कसरी भएको थियो, अनि अहिले के हुँदैछ त भन्ने हिसाबमा सम्पूर्ण कुराहरू हामी उहाँसँग गर्नेछौँ। स्वागत छ है तपाईँलाई। धन्यवाद। जस्तो यो घटनाको बारेमा कसरी घट्यो सुरुमा, अनि त्यसपछि अरू कुरा गरौँ ल, सुरुदेखि भनिदिनु है। धन्यवाद। पहिले त म यहाँहरूलाई सबैलाई धन्यवाद दिन्छु। सूचना जनताको हो, त्यसको संवाहक भएर तपाईँहरूलाई हिँड्नु भएको छ। यहाँहरूलाई हाम्रो परिवारबाट यहाँहरूलाई धन्यवाद, आभार व्यक्त गर्दछु। अब शासन होइन, कहिलेकाहीँ शोषण पनि आवश्यकता पर्छ। सर्वत्र नशा, नशै नशाले छाइएको छ। म आज 61 पुगेर 62 लाग्यो, 15 वटा। मैले मेरो एनालाइसिसमा त्यतिखेर अथवा त्यतिखेरको एउटा चल्दो बल्दो अवस्थामा निकै धनी धनीको छोराहरू चाहिँ बिग्रिन्थे, विसङ्गति विकृतिमा लाग्थे, ड्रग्स खान्थे, गाँजा खान्थे, होइन, आदि आदि नसा युज गर्थे। अब अहिले चाहिँ तपाईँको छैन झुपडपट्टिमा झुपडी, जसको भोलि भविष्य नै छैन, ती तहका छन् यङ जेनेरेसन छन् ड्रग्स खान्छन्। बाबुआमाले भनिदिन्छन् मेरो छोरा त धुलो खान्छ भन्छ, अब त्यो के हो, त्यो इजी हिजो ड्रग्स भन्ने बडा खतरनाक चिज भनेर भन्थ्यो, अहिले चाहिँ झुपडपट्टिमा पनि छैन त्यो ड्रग्स खाइरहेको। अब मोबाइल यस्तो चिज हो, दुनियाँ गोजीमा छ। अहिले यहाँ बस्दा अमेरिका पनि गर्नु पायो, कहाँ पनि गर्नु पायो, दुनियाँ गोजीमा छ। यति राम्रो पक्ष छ यसको, तर साथसाथै विकृति पनि छ, साथसाथै विकृति पनि र नसा। कुनै मिटिङ सिटिङमा बस्नुहोस् तपाईँहरू पनि, चाहे कहीँ पत्रकार साथीहरू कहीँ कहीँ मिटिङमा बस्नुहुन्छ, उता मिटिङमा सिरियसनेसै छैन, उतातिर छैन मोबाइलतिर भिडियो हेरिराखेको छ। यसैको पराकाष्ठ हो यो नसाई नसा, यसलाई पनि नसाई भन्नुपर्छ। यो सर्वत्र नसाले छाएको छ, यता राजनीतिमा छ, देशमा छ, केही छ, होइन, प्रत्येक तहतमा नसा छ। म यसलाई यहीँबाट बन्द गर्छु, अलिकति सूचना यहाँहरूलाई मैले मनमा लागेको कुरा पनि दिएँ, जाओस् मिडिया मार्फत बाहिर, होइन, सबै अभिभावकहरू, अभिभावकको त चाहिँ भूमिका निभाउने सबैको जाने एउटा होइन मनोबल अथवा सोच, अभिभावक त निभाउनु पर्छ भन्ने जाने एउटा सबैभित्र छ एउटा चेतना आओस् म यसको कारणबाट। यो अब यहाँको घटना चाहिँ वास्तविक संवेदनशील त हुनैपर्छ। 20 वर्ष केटी किशोरी अब फरवर्ड थियो, बोलीचाली सबैसँग राम्रो, होइन, अनि हाम्रो राष्ट्र विषय राजवंशी भाषा प्रसार समितिका विभिन्न फङ्सनमा चाहिँ एक दिन जान्थे, राजवंशी भाषीबाट चाहिँ नृत्य पनि गर्थे, घरमा बस्दा केटाकेटीलाई सिकाउने काम फ्ल्याङ, होइन, त्यस्तो गलत नेचर गलत प्रवृत्ति केही देखा नपरेको अथवा राम्री केटी। अकस्मात यो घटना घटे 5 बजी कुन गते कति गतेको दिन 20 गते 5 बजी मेरो यही घर छिमेकी मेरो नाताले भतिजी पनि गर्छ, बिहान 5 बजी चाहिँ ठुलो केटीहरू चाहिँ चिची आए, चिचाए पछाडि मलाई के शङ्का लाग्यो भने बाबुको होला कि हजुरबुवा हुनुको, अहिले बुवा चाहिँ करिब करिब चाहिँ 90 सालको, भुइँचालोको कुरा सबै कुरा गर्छन् भन्दाखेरि उनी एभव चाहिँ 100 लगभग पुग्नु लाग्यो, बाबै पो खस्नु भयो, कुदिएर के भयो भनेर चाहिँ गर्दाखेरि त नानी, अनि त्यहाँदेखि तुरुन्तै म यहीँ छु उभिएको यहाँ, लु मोबाइल ल्याऊ मोबाइल ल्याऊ मोबाइलको कारण हुनसक्छ भन्ने कुरो मेरो दिमागले, त्यहाँ मोबाइल ल्याऊ भन्दाखेरि मोबाइलमा चाहिँ कुनै रेकर्ड भेटिएन, सबै बन्द गरे, उसले सबै डिलिट गरे रहेछ, होइन। अब प्रक्रिया प्रशासन बोलाइयो, होइन, प्राकृतिक मुचुल्काहरू उठे, उठिसके पछाडि अनि सर्जन के अरे ऊ अब पोस्टमार्टममा लगियो, पोस्टमार्टम छिटै भइदियो, त्यहाँ पनि जाने 1 घन्टामा गरिदियो, हामी 8 बजी पुग्यौँ, 9 बजी त्यहाँबाट ल्यायौँ, 12 बज्दा 2 बज्दा हाम्रो 2 बजी हामी पोस्टमार्टम रिपोर्ट आएको छैन, यद्यपि त्यहीँ बसेर गर्दाखेरि शङ्का आशङ्का कुरा हामी पनि जाने त्यहाँ हेर्नु है राम्रो हिसाब किताबले के रहेछ, यस्तो पनि हुनुसक्छ, पिङपिङ पनि हुनसक्छ, त्यस्तो केही देखा परेन, रिपोर्ट पनि आउनु बाँकी नै छन्, अनि त्यो ल्याएर दाह संस्कार गरियो, गरिसकेपछि जिज्ञासा मनमा त रह्यो नै, यो के भयो कस्तो भयो के गर भन्दाखेरि, अब त्यो केटा 2 चोटि आएको रहेछ, गार्जेन
को अनुपस्थितिमा गार्जियन चाहिँ आफ्नो पेसामा बिजेर जाने बुनीबुटी गर्छन् उनी बाउ चाहिँ राजमिस्त्री काम गर्छन् आमै चाहिँ एक दिन पनि चाहिँ उसको आमा चाहिँ फुर्सद हुँदैन मैले कहिलेकाहीँ भन्थेँ तिमी धेर नखट है ठिक्क खट है कहिलेकाहीँ थला परिहाल्ला नि म फेरि यी भनिरहन्थेँ मेरो चाहिँ बानी के म भनिहाल्छु त्यस्तो कुरा होइन अनि धेरै नखट अलिक शरीरलाई पनि आराम देऊ होइन भनेर यिनै कुरा म गर्थेँ अनि जिज्ञासा र अपेक्षा सोधपुछ गरेँ म कतै के छ त यस्तो घटना भन्दाखेरि केटा दुईचोटि आएको रहेछ त्यस पछाडि चाहिँ टिकटक टिकटकमा चाहिँ उसले छ गते के अरे 125 चोटि चाहिँ उनलाई त्यो केटालाई सम्पर्क गरिरहेको छ उनी टेलिफोन रिसिभ गरेन छ गते भने चाहिँ यो 20 गते भयो 14 दिन अगाडि 14-26 14 दिन अगाडि उनले 25 चोटि गर्दाखेरि पनि 125 चोटि गर्दाखेरि पनि टेलिफोन रिसिभ नगर्नु पछाडि एउटा त्यो पनि दिमागमा आयो होइन त्यस पछाडि अर्को एउटा चाहिँ 90 चोटि चाहिँ उसले फेरि जिज्ञासा राख्दाखेरि उसको मोबाइलबाट चाहिँ 90 चोटि चाहिँ मिस कल एउटा ग्रामणीको चैतु मन्दिरको एउटा केटीसँग पनि उसको सम्पर्क गरिरहेछ उनको र यिनको चाहिँ डिस्कस त्यो के लेखा छ सबै डिटेलले पढ्नुपर्छ त्यो चाहिँ छ 90 चोटि चाहिँ यसले पनि यताबाट कल गरिरहेको छ मिस कल उताबाट पनि गरिरहेको छ भन्दा मेरो आशंका चाहिँ के भन्दाखेरि यो केटा यिनीसँग चाहिँ सम्पर्क गरे सम्पर्क गरेपछि घरद्वार आएर हेरे हेरिसके पछाडि चाहिँ उनले अर्को केटीसँग फेरि सम्पर्क गरे अनि त्यो केटी मार्फत अथवा त्यो केटी म चाहिँ तिमीसँग अब होइन अर्को केटीसँग मेरो चाहिँ सम्बन्ध गाँसिसकेँ भन्ने कुरा हल्ला हुनसक्छ अनि त्यो टेलिफोन नम्बर यिनलाई को केटी हो त म एकचोटि कुरा गर्छु भनेर यिनले राखेँ मैले त राम्रो थियो नि त्यो मेरो आशंका है यो हजुर अनि त्यहाँबाट चाहिँ उनले टेलिफोन नम्बर यसलाई दिए यिनले त्यहाँ गरे वा उनलाई दिएर उनले त्यहाँ गरे यो दुइटामा के हुनसक्छ तिमीभन्दा फलना राम्रो फलनासँग मेरो सम्पर्क छ तिमीसँग गर्दिन भनेर होइन नभए हेरिसक तिमी कुरा गर कतिको ट्यालेन्ट छ त्यो केटी भनेर उसँग गरे सक्छ अनि स्कुल नम्बर उसलाई दिनुसक्छ नभए यो केटी र यो केटीको भेटघाट त छैन क्लासमेन पनि होइन भन्नाले समग्रमा भन्दाखेरि चाहिँ केटाले चाहिँ धोका दिएको कारणले गर्दा यो घटना भयो समग्र मैले चाहिँ अलिकति त्यसको हिस्ट्री ब्याकग्राउन्ड भन्नु खोजिया हो 125 चोटि टेलिफोन र त्यो र त्यो केटीको दुइटा केटीको बिचमा चाहिँ 90 चोटि चाहिँ तपाईँको चाहिँ मिस कल गरागर भन्दाखेरि आशंका कहाँ पैदा भयो भनेदेखि त्यो केटाले उसलाई यो केटीभित्र ब्ल्याकमेल गर्नु खोजेको जस्तै होइन अनि यी दुईजनाको 90 चोटि मिस कल त्यस मिस कल गरागर अनि त्यस पछाडि 125 चोटि भने पछाडि त यिनीसँग गरिसके पछाडि उसँग चाहिँ के जवाब मागेको थियो होला त्यही बुझिन्छ जवाब मागेको थियो होला के हो तिम्रो चाहिँ पारा उसले यस्तो लेख्दो छ होइन मैले पनि जवाबमा यहीँ लेखेँ तिम्रो चाहिँ राय के हो त हो भनेदेखि एकजनासँग हो होइन भने नगर भन्दाखेरि उनले चाहिँ नि कुनै कोटो वचन बोले पछाडि यिनको मनमा घात भयो स्पेसली होइन अब त बिसाउनु उसले सकेन आमा बुवालाई पनि भन्नु सकेन बुवासँग त परै जान्छ बुवासँग त छँदै छैन आमासँग चाहिँ पहिले सियर गरिरहेको थियो आमाले बोलेको सुनिहाल्नु उनले म बिहे गर्दा यो केटासँग गर्छु होइन तर 5 वर्ष पछाडि उनले स्वीकार पनि गरे होइन अनि त्यस पछाडि चाहिँ यिनको र यिनको बिचमा चाहिँ केही टसल परे यिनले टेलिफोन गर्दा उनले रिसिभ नगरिसके पछाडि साँच्चै त्यसो भए उसँग रहेछ मसँग पनि खेलबार गरौँ अब उसँग उनले त्यो चाहिँ निर्णय आफ्नै निर्णयको बन्दी भनौँ कसैलाई चाहिँ त्यसको चाहिँ निकास निकाल्नु सकेन नसके पछाडि यिनी चाहिँ मलाई लाग्छ ठ्याक्कैसँगले यो अन्तिम बाटो नै त्यही रोज्यो तर त्यो चाहिँ अलिकति कमसेकम तिनले यो कारणले मात्रै चाहिँ भनेको भए सहज हुन्थ्यो हामीलाई सहज हुन्थ्यो होइन 125 चोटि टेलिफोन गरे उठाएन आशंका सिधै त्यहाँ देखिन्छ तर होइन आएको घरमा आएको पनि छ त्यो पनि देखिन्छ त्यो केटी र यो केटीको बिचमा सम्बन्ध गरेको त्यो पनि केटासँग अहिले कसैले सम्पर्क तपाईँहरूको परिवारबाट गर्नु भएको छ छैन तर नजिकका कोही मान्छेहरू अब यस्तो घटनामा जसरी तपाईँहरू आउनुभयो त्यसै गरी चाहिँ चौतर्फीबाट लागिरहेछन् तिनको घरमा पनि गए होइन तिनी छन् कि छैनन् भन्ने त्यो पनि खोज गरे होइन अहिले केटा फरार छ त्यो पनि बुझियो केटा फरार छ त्यो पनि बुझियो होइन त्यसो हुनाले अब मलाई लाग्छ यिनै कुराको कारणबाट यिनको चाहिँ
होइन यिनले सुसाइड गरेका हुन् सहनशक्ति छैन होइन अब हदबाट नागिसके पछाडि यिनले सुसाइड गरेका हुन् र अबको हाम्रो प्रक्रिया भनेको चाहिँ हामीले यो शान्ति सुन के अरे शुद्धि शान्ति चाहिँ सके पछाडि हामी चाहिँ इलाकामा गएर उजुर गर्ने उजुर गर्नु गएको थियौँ छोड्नु त छोड्दैनौँ उजुर गर्नु गएको थियौँ यसको अनुसन्धान होस् जस मेन्दुको राजवंशी एउटा राजवंशी समुदायको एउटा कलाकार हुनुहुन्छ होइन यसले चाहिँ मेन्दुको राजवंशीको अवसानले राजनीतिक समुदायको सांस्कृतिक क्षेत्रमा क्षति पुगेको छ एकदम तपाईँ यो घटनाप्रति तपाईँको एउटा तपाईँ एउटा राजनीतिक समुदायको तपाईँ अगुवा पनि हुन्छ होइन एउटा सामाजिक अगुवा भएको हैसियतले यो घटनाप्रति तपाईँको स्पष्ट दृष्टिकोण चाहिँ के छ छोटकरी भनेको छ हामी प्रशासनतिर गइरहेको छौँ निवेदन आज लेख्यौँ निवेदन आधा लेख्यो निवेदन पुलिस प्रशासनबाट सहयोग पनि भयो हामीले आफै निवेदन चाहिँ कम्प्युटरबाट लेख्ने सम्मको कुराकानी भयो टाइपिङ हुँदै थियो त्यो त भयो तपाईँको पीडितलाई न्याय दिनु नै होइन तपाईँको एक्सनलाई मैले भनेको तपाईँको यो घटनाबाट चाहिँ के भएको छ त राजनीतिक समुदायमा कस्तो किसिमको असर पुगेको छ है बिल्कुलै बिल्कुलै अघि मैले भने ब्याकग्राउन्डको बारेमा भने यो केटी चाहिँ सबैसँग हेलमेट गर्ने सबैजना नयाँ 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 खालका सानो पुच्चा पुच्ची सबैलाई चाहिँ नाच नृत्य सुनाउने यो त ठुलो क्षति हो नि सामाजिक रूपबाटै ठुलो क्षति हो नि विकृति विसङ्गतिबाट चाहिँ पर मुक्त गराएर चाहिँ नाचेर नृत्यमा चाहिँ युवाहरूलाई चाहिँ राख्नु भनेको त यो सानो देन होइन नि यो ठुलो देन नयाँ पिँढीलाई अलिकति स्कुलिङ नभएर नभएर पो हो कि यस्तो भयो होइन यो मैले अघि एउटा कुरा गरेँ यो अधिकार भन्ने कुरा चाहिँ जुन छ नि मानव अधिकार कुकुर अहिले चाहिँ भुसिया कुकुरले चाहिँ काहीँ काहीँ मान्छे मार्छन् केटाकेटी मा ओके केटाकेटी मार्छन् स्कुल जाँदा अब मार्नु हुँदैन किनभने मानव अधिकार अब एउटा बच्चालाई पनि चाहिँ अहिलेसम्म हुनु त राम्रो कुरा हो राम्रो पक्ष पनि हो किनभने आफ्नो जन्म बुझ्ने नानी भइसकेपछि त्यसलाई फ्रेन्डको रूपबाट व्यवहार गर्दाखेरि तिनका कुरामा सियर गर्दाखेरि राम्रो हुन्छ भन्ने कुरा अलिकति आजादी आदि त हामी त छँदैछौँ होइन अलिक गाइडलाइनको पक्षमा चाहिँ हामी हाम्रोबाट कमजोरी छ भन्ने कुरा चाहिँ आफूले आफूलाई महसुस गर्नुपर्छ धेरै आजाद छोडियो अब तपाईँको पीडितले न्याय दिनुलाई एउटा साङ्गठनिक हिसाबबाट है तपाईँ समुदायको एउटा साङ्गठनिक हिसाबबाट कस्तो किसिमको प्रोसेस चाल्नु हुन्छ तपाईँले होइन हामी चाहिँ एकदमै तपाईँहरू सबै तहतर्फबाट सहयोग आइरहेको छ हामी पाएका छौँ हामी उनलाई चाहिँ यसलाई न्याय दिलाउनु र उनलाई चाहिँ सजाय दिलाउनुको लागि कुनै कसरत हामी चाहिँ मा पछि पर्ने छैनौँ अगाडि बढ्दैछौँ होइन उसले सजाय पाउनुपर्छ त यो सजायले गर्दाखेरि जति छ यो युवा भर्खरका चाहिँ टेलिफोन सम्पर्क गरेर फेसबुक चलाएर एकले अर्कालाई बाउ आमा बाहेको गार्जेन बाहेको चाहिँ रजाइ गर्ने होइन खेलबार गर्ने अनि छोडिदिने यी सबैलाई चाहिँ सबकको निमित्त पनि हामी अगाडि बढ्नेछ तपाईँहरूले पीडितलाई न्याय दिनलाई जाहेरी दिइरहेको अवस्थामा प्रहरी प्रशासनबाट कस्तो किसिमको प्रतिक्रिया आएको छ अनि प्रतिक्रिया राम्रो छ होइन प्रतिक्रिया राम्रो छ अलिकति लेख्न बाँकी रह्यो भोलि जाने त्यो क्लियर गरेर अनि लेखेर जाने उहाँहरूले त्यो मोबाइल लानुहुन्छ डिटेल होइन कल डिटेल छ भने जस्तो किले पाउँदा उहाँहरूबाट त छिटो हुन्छ होइन त्यसरी चाहिँ हामी उहाँहरूले उहाँहरूसँग सस्तो हामी लगभग अन्त्यमा छौँ होइन जस्तो हामीले सोध्न छुटाएका अथवा तपाईँले भन्न छुटाएका कुराहरू अथवा उहाँको अहिले आत्माको शान्तिका लागि तपाईँ अन्तिममा के भन्न चाहनुहुन्छ आत्मशान्तिको निमित्त अब नघट्ने घटना घट्यो घटिसके पछाडि उनले दिएको ध्यानप्रति हामी सधैँ चाहिँ हाम्रो बिचमा त्यो रहिराखेको छ त्यसो हुनाले होइन मृतक आत्माको हामीले चाहिँ होइन चिर शान्तिको सबै होइन परिवार के अरे परिवार लागेर जाने चिर शान्तिको कामना गर्दछौँ सखाकुललाई चाहिँ शोकलाई शक्तिमा परिणत गर्दै अगाडि बढ्न होइन हामी पशुपतिनाथसँग आह्वान गर्दछौँ होइन यसरी नै हस् त एकदम तपाईँलाई समय दिनुभयो धन्यवाद होइन यहाँको अब सत्य तथ्य घटनाको छानबिन होस् चाँडै नै के हो त कुरा होइन दोषी पत्ता लागोस् होइन के कारणले यस्तो भयो सबै कुराहरू छिट्टै पत्ता लागोस् हामी कामना पनि गर्छौँ अनि यहाँको हरेक अपडेटहरू दर्शक पनि तपाईँहरूलाई पनि हामी दिँदै जानेछौँ किनभने एउटी चेलीले आफ्नो ज्यान गुमाएको छ हामी समग्र हामी सम्पूर्ण नेपालीहरूलाई नै शोकको विषय रहेको छ यो किनभने धेरैजनाले चाहिँ अब यो यहाँबाट पनि पाठ सिक्नुपर्ने हुन्छ धेरैजनाले आफू संयमित भएर हिँड्नुपर्ने हुन्छ आत्महत्या समस्याको समाधान होइन आत्महत्या भन्दा पनि लडेर बाँच्नुपर्छ भन्ने एउटा तपाईँहरूलाई हामी भन्दै होइन हामी सँगै रहनुहोला हामी यहाँको हरेक अपडेटहरू अझै दिँदै जानेछौँ भन्दै अहिलेको लागि हामी बिदा हुन्छौँ हस्त नमस्कार है हस् नमस्कार धन्यवाद।